यसमा नायिका केकी अधिकारीले आफ्ना प्रेमी रोहित तिवारीसँग विवाह गरेकी छन् भने अर्की नायिका वर्षा शिवकोटीले पनि प्रेमी आशिष गोलालसँग विवाह गरेकी छन्। नायिका केकी अधिकारीले विवाहको फोटो सार्वजनिक गर्दै केकीले लेखेकी छन्, शुभ समाचार बढ्न पाउँदा अत्यन्तै हर्षित भएको छु। नायिका केकी अधिकारीले आफ्नो विवाहको समाचार बाँड्न पाउँदा आफूलाई हर्ष लागेको बताएकी छन्। बिहिबार आफ्नो विवाहको तस्विर फेसबुकमा सार्वजनिक गर्दै अभिनेत्री केकीले यस्तो लेखेकी हुन्, प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्त हर्षित छु, उनले लेखेकी छन्। उनले आफ्ना शुभचिन्तकहरूबाट आशीर्वादको समेत अपेक्षा गरेकी छन्। केकीको पोस्टमा रोहितको पनि नाम उल्लेख गरिएको छ। रोहित तिवारी उनले चुनेका जीवनसाथी हुन्। उनी हाम्रो बजार .com का सिओ हुन्। बुधबार नै उनीहरूको विवाहको चर्चा भए पनि बिहिबार मात्र उनीहरूले तस्विर सार्वजनिक गरेका हुन्। यस्तो छ केकीको स्ट्याटस। आजका दिनसम्म मलाई कलाकारको रूपमा माया दिनुभयो, मायाको सद्भाव र समर्थनप्रति हार्दिक आभारी छु। कलाकारको रूपमा मेरा हरेक उतार चढावको साक्षी बन्नुभएको मेरो प्रिय दर्शकसँग मेरो विवाहको शुभ समाचार बाँड्न पाउँदा अत्यन्तै हर्षित छु। जीवनको नयाँ अध्याय सुरु गर्दा गर्दै म मेरो जीवनसाथीले उपहार स्वरूप यहाँहरूको आशीर्वादको अपेक्षा गरेका छौँ। यहाँहरूको माया साथ र सद्भाव हामीप्रति सदैव कायम रहने कुरामा हामी विश्वस्त छौँ, केकी र रोहित भनेर उनले लेखेकी छन्। तपाईँ पनि नायिका केकी अधिकारीलाई वैवाहिक जीवनको शुभकामना दिन सक्नुहुन्छ भने तल कमेन्ट बक्समा शुभकामनाका केही शब्दहरू लेख्न सक्नुहुन्छ। यसै गरी अर्की नायिका वर्षा शिवकोटीले पनि प्रेमी आशिष गोलालसँग विवाह गरेकी छन्। अभिनेत्री वर्षा शिवकोटीले विवाह गरेकी छन् र अमेरिकामा बसोबास गर्ने आशिष गोलालसँग शुक्रबार काठमाडौँको नागार्जुन रानीवन स्थित रेसु भिल्लामा वर्षाले विवाह गरेकी हुन्। विवाहको समारोहमा परिवारका सदस्य सीमित आफन्त र साथीहरू गरी 150 जनाको उपस्थित रहेको वर्षा निकट स्रोतले जानकारी दिएको छ। विवाहलाई निकै गोप्य राख्ने प्रयास गरिएको थियो। वर्षा र आशिष केही समयदेखि प्रेम सम्बन्धमा थिए। आशिष अमेरिकामा इन्जिनियर छन्। एक महिना अघि मात्र अमेरिका पुगेर फर्किएकी वर्षाले त्यहाँबाट आएपछि विवाह गरेकी हुन्।